How much is our sanctification very important? अब हामीले गर्नुपर्ने शुद्धिकरणको काम चाहिँ कति बढी महत्त्वपूर्ण छ। And why must children of God sanctify their lives? परमेश्वरका नानीहरूले चाहिँ कसरी किन आफ्नो जीवनलाई शुद्धिकरण गर्नुपर्छ? We will read a few verses from the Bible. हामी बाइबलबाट केही वचनहरू पढ्ने छौं। Because we don't have the right knowledge, we will perish. किनकि हामीमा त्यो ठीक ज्ञान छैन भने हामी नाश हुने छौं। Bible clearly warns us, where there is no knowledge, people perish. बाइबलले एकदम स्पष्ट रूपमा चेतावनी दिन्छ कि जहाँ ज्ञान छैन त्यहाँ मानिसहरू नाश हुन्छन्। Bible again warns, where there is no vision, people perish. बाइबलले फेरि पनि चेतावनी दिन्छ कि जहाँ दर्शन छैन मानिसहरू नाश हुन्छन्। About holy life, we must have a vision. र पवित्रताको जीवनको बारेमा हामीमा दर्शन हुनु About पर्दछ। sanctification, we must have a vision. शुद्धिकरणको विषयमा पनि हामीमा दर्शन हुनु पर्छ। As we learned in the morning, जसरी हामीले बिहान सिक्यौं, surrendering our body as a living sacrifice, हाम्रो शरीरलाई चाहिँ जिउँदो बलिदानको रूपमा अर्पण गर्नु पर्दछ। as a burnt offering to be placed on the altar, त्यो वेदीमा राखिनको लागि एउटा होम बलिको रूपमा, that the fire of the Holy Spirit may burn to ashes all the things that are related with the flesh. र शरीरसँग सम्बन्धित भएका सबै कुरालाई पवित्र आत्माको आगोले सबै जलाइदिएको होस्। Daily we must allow the Spirit of God to work in us. हामीमा काम गर्नको लागि हरेक दिन हामीले परमेश्वरको आत्मालाई अनुमति दिनु पर्दछ। In Isaiah 4th chapter we read, यसाया 4 अध्यायमा हामी पढ्दछौं, we all need to have the spirit of burning in us. हामी सबैमा पनि त्यो जलिरहने आत्मा चाहिन्छ। If the Spirit of God never burns within us, जब परमेश्वरको आत्मा हामी भित्र जल्दछ, He cannot burn away all the dross and the filthiness. उहाँले हाम्रो जीवनबाट सबै अशुद्धता र धातुका मैलाहरूलाई भस्म पारिदिनुहुन्छ। In 2 Corinthians 7:1 we read, दोस्रो कोरिन्थी 7 को 1 मा हामी पढ्दछौं, from all the filthiness of the flesh and the spirit, सबै शरीर र आत्माका सबै प्रकारका अशुद्धताबाट we must sanctify our lives to attain holiness. पवित्रता प्राप्त गर्नको लागि हामीले आफ्नो शरीरलाई शुद्धिकरण To गर्नुपर्दछ। do that work, we need the fear of God. यो काम गर्नको लागि हामीलाई परमेश्वरको भय चाहिन्छ। So when you take time to sanctify your lives, pray to God saying, Lord, all the filthiness in my spirit, in my thoughts, in my memories, in my imaginations, and in all my other ways, in their attitudes, no, all the evil, all the filthiness must go. जब तपाईं आफ्नो जीवनलाई शुद्धिकरण गर्नको लागि समय लिनुहुन्छ त्यति बेला तपाईले भन्नु पर्छ कि हे परमेश्वर, मेरो आत्माबाट सबै अशुद्ध विचारहरू, धारणाहरू, प्रवृत्तिहरू सबै हटेर जानु पर्दछ। Sometimes we allow our body also to filthiness. कहिलेकाहीँ हाम्रो शरीरमा पनि केही अशुद्धता हुन सक्छन्। Our body is to be kept holy. हाम्रो शरीर चाहिँ पवित्र राखिनु पर्दछ। It is to be offered as a burnt offering, as a living sacrifice daily. हरेक दिन हामीले हाम्रो शरीरलाई चाहिँ एउटा होम बलिको रूपमा जिउँदो बलिदान जस्तै अर्पण गर्नु पर्दछ। As we read in Romans chapter 12 verse 1 to 3. जसरी हामी रोमी 12 को 1 देखि 3 पदसम्म पढ्दछौं, So we may know what is God's good, acceptable and perfect will concerning our lives. ताकि हाम्रो जीवनको बारेमा परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के छ भने हामी जान्न If we सकौं। don't yield our body हामी हाम्रो शरीरलाई अर्पण त गर्दैनौं and use our body to live according to the pleasures and as per the fashions which worked in our life in the past, र बितेका दिनमा हामीले संसारको ढाँचा अनुसार हामीले जिउनको लागि हाम्रो शरीरलाई अर्पण गरिदियौं। Apostle Peter says, प्रेरित पत्रुस भन्दछन्, don't fashion your body according to the former lusts that worked in the flesh. शरीरमा काम गर्ने तिम्रो पहिलेका अभिलाषा अनुसार तिम्रो शरीरलाई अर्पण नगर, That will lead us to judgment. त्यसले चाहिँ तिमीलाई इन्साफमा डराउँछ। So we need to be very, very, very careful. यसैकारण हामी अति नै होशियार रहनु आवश्यक छ। So life has got to be sanctified at any cost. जसरी भए पनि हाम्रो जीवन चाहिँ शुद्धिकरण गरिनु पर्दछ। Yes, in many ways we are sanctified. I'll tell you later. म पछि भन्ने छु कि हामी धेरै तरिकाले हाम्रो शुद्धिकरण हुन सक्छौं। First of all, it is God's given commandment. सर्वप्रथम यो शुद्धिकरण भन्ने कुरा परमेश्वरले दिनुभएको आज्ञा हो। In 1 Peter 1:15, please read. पहिलो पत्रुस 1 को 15 पद। So far I never read the verse because we already read it in the morning. हामीले बिहान सबै पढिसकेका छौं, यसकारण अहिले वचन पढेका छैनौं। In 1 Peter chapter 1 verse 15, पहिलो पत्रुस 1 को 15 पदमा the word of God says, परमेश्वरको वचनले भन्दछ, as God is holy, जसरी परमेश्वर पवित्र हुनुहुन्छ, we also must be holy in all manner of our conversation or our lifestyle. हाम्रो जीवनका सबै रहन सहनमा, हाम्रो सबै जीवनका चालचलनमा हामी पनि पवित्र हुनु पर्दछ। Otherwise we cannot see the holy God with a filthy life. नत्र भने यो अशुद्ध जीवन सहित हामी हाम्रो पवित्र परमेश्वरलाई हेर्न सक्दैनौं। In Hebrews 12:14 we read, हिब्रू 2 को 14 मा हामी पढ्दछौं, holiness without which no man can see God. पवित्रता जस बिना कसैले पनि, कुनै मानिसले पनि परमेश्वरलाई देख्न सक्दैन। And our holiness has a set standard.
र हाम्रो पवित्रताको पनि एउटा स्तर हुनु पर्दछ। The standard is not as we think or as we imagine or as we have our own concept. हामीले सोचेको अनुसार हामीले कल्पना गरे अनुसार हाम्रो आफ्नै विचार अनुसार त्यो पवित्रता हुँदैन। Yes, so every church has got their own standard of holiness. हरेक मण्डलीको चाहिँ तिनीहरूको पवित्रताको आफ्नै स्तरहरू छन्। Every person also has got his own vision about holiness. हरेक व्यक्तिमा पनि उनीहरूको पवित्रताको प्रति आफ्नै दर्शनहरू छन्। Some people think if I don't commit murder, if I don't commit adultery, I am holy. कति मानिसहरू यसो भन्छन् कि मैले व्यभिचार गरिन चोरिन भने म पवित्र छु। Something if I don't see movies, I am holy. मैले टेलिभिजन चलचित्र देखिन भने म पवित्र छु भनी भन्दछन्। If I don't touch the opposite sex, I am holy. विपरीत लिङ्गीलाई मैले छोइन भने म पवित्र छु भन्दछन्। If I don't have any immoral nature, I am holy. ममा कुनै अनैतिक स्वभावहरू छैन भने म पवित्र छु भन्दछन्। If I help the poor, I am holy. मैले गरिबहरूलाई सहायता गरे भने म पवित्र बन्ने छु। Only on Saturday, if I come to the meeting for 2 hours, I am holy. केवल शनिबारको दिनमा 2 घण्टाको लागि सेवामा आए भने पनि म पवित्र छु। Yes, so like that, every person has got his own measuring rod to measure his holiness. यसै कारण यस्तै प्रकारले हरेक व्यक्तिमा पनि पवित्रतालाई नाप्नको लागि उनीहरुमा आफ्नै मापदण्डहरू छन्। NTC people say, if you marry, you will have afflictions in your body, and those who do not marry, they are holy in their body and in their spirit. एनटीसी का मानिसहरूले भन्दछन् कि यदि तिमीले विवाह गर्यो भने तिमीले शरीरमा कष्ट उठाउनु पर्छ, विवाह गरेन भने तिमी चाहिँ मनमा पवित्र हुन्छौ। You will be holy in your spirit and in your body if you don't marry. तिमीले यदि विवाह गरेन भने तिमी आफ्नो आत्मामा अनि शरीरमा पनि पवित्र बन्छौ। Therefore the servants of God, they never marry. त्यसै कारण गर्दा परमेश्वरका सेवकहरूले विवाह गर्दैनन्। But other Pentecost people say, तर अरु पेन्टिकोस्टल मानिसहरूले भन्दछन्, to avoid fornication, every person must have one wife. Avoid fornication. व्यभिचारलाई हटाउनको लागि चाहिँ हरेक मानिसको आफ्नै पत्नी हुनुपर्छ। So their vision is, if you don't marry, we are adulterers, we are fornicators. यसका उनीहरुको दर्शन भनेको यही हो कि यदि हामीले विवाह गरेनौं भने हामी चाहिँ व्यभिचारी बन्दछौं। Both the verses are in the Bible. यी सबै वचनहरू बाइबलमा छन्। One man takes it this way, the other man the other way. एउटाले एउटा तरिकाले सोच्छ भने अर्कोले अर्को तरिकाले लिन्छ। NTC workers say we don't marry, therefore we are very holy. एनटीसी का सेवकहरूले भन्दछन् हामीले विवाह गरेका छैनौं, यसकारण हामी अति नै पवित्र छौं। Other pastors say we marry and you people are fornicators and we are the holy people, they say. अरु मण्डलीका पास्टरले भन्दछन् हामीले विवाह गरेका छौं, तिमीहरु चाहिँ व्यभिचारीहरू हौ, यसकारण हामी नै पवित्र छौं भनी भन्दछन्। Therefore Apostle Peter, though he was just a fisherman, illiterate man, त्यसै कारण प्रेरित पत्रुस चाहिँ उनी एउटा मछुवा अशिक्षित व्यक्ति भए by the तापनि inspiration of the Holy Spirit, he wrote in his book, पवित्र आत्माको प्रेरणाद्वारा उनले पुस्तक लेखेका थिए। as God having quoted as saying, जसरी परमेश्वरले यसरी भन्नुभएको थियो, as I am holy, be ye holy in all manner of conversation. जसरी म पवित्र छु तिमीहरू पनि जीवनका सबै चालचलनहरूमा यसरी नै पवित्र हो। Yes, so we must have a clear knowledge about the source of holiness, that is God himself. र पवित्रताको स्रोतको बारेमा हामीमा स्पष्ट ज्ञान हुनुपर्छ, जो चाहिँ उहाँ आफै हुनुहुन्छ। How God claims himself to be holy. कसरी परमेश्वरले उहाँ आफैले पवित्र हुनुहुन्छ भनी दाबी गर्नुहुन्छ। He is the creator of the whole universe. उहाँ चाहिँ सारा ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ। And he is full of power, wisdom and character. उहाँ पूरा शक्ति, बुद्धि र स्वभावले भरिपूर्ण In these three हुनुहुन्छ। things he is perfect. यी तीनवटा कुरामा उहाँ सिद्ध हुनुहुन्छ। We also need to be made perfect हामी पनि सिद्ध हुनु पर्दछ। in his wisdom, उहाँको बुद्धिमा, in his character, उहाँको स्वभावमा, in his power. उहाँको शक्तिमा। Therefore we are anointed by the Holy Ghost. यसै कारणले गर्दा नै हामीले पवित्र आत्मालाई अभिषेक गर्नुभएको छ। Secondly, God is a lawgiver. दोस्रो चाहिँ परमेश्वर व्यवस्था दिने हुनुहुन्छ। He is a lawmaker. उहाँ व्यवस्था बनाउने पनि He हुनुहुन्छ। is a law keeper. उहाँ व्यवस्था कायम गर्ने परमेश्वर lawgiver. हुनुहुन्छ, व्यवस्था दिने हुनुहुन्छ। Even so, त्यही पनि we must make laws for ourselves. हामीले पनि हाम्रो आफ्नै लागि व्यवस्था पनि बनाउनु पर्छ। We must keep those laws. ती व्यवस्थालाई पालन गर्नु पर्दछ। We must become a law for others. हामी आफै पनि अरूको निम्ति व्यवस्था बन्नु पर्दछ। By observing to keep all his laws which he made, he is holy. उहाँले दिनुभएको सबै व्यवस्था पालन गरेर उहाँले हामीलाई पवित्र बनाउनुहुन्छ। Thirdly, Apostle John says, तेस्रो रूपमा प्रेरित यूहन्ना God भन्दछन्, is love. परमेश्वर प्रेम हुनुहुन्छ। Love stands for character. प्रेमले स्वभावलाई देखाउँछ। He loves even his own enemies. उहाँले आफ्नै शत्रुलाई पनि प्रेम गर्नुभयो। He doesn't like even the most wicked person on earth to perish. संसारको एकदमै सबैभन्दा दुष्ट व्यक्ति पनि नाश भएको उहाँ चाहनुहुन्न। He wants even him to repent and come back to God. त्यस्तो व्यक्ति पनि
पश्चाताप गरेर परमेश्वरतर्फ फर्केको उहाँ Because He is चाहनुहुन्छ a loving and gracious and merciful, compassionate, pitiful God. किनकि उहाँ अनुग्रही दयालु कृपालु ठिठ्याउने परमेश्वर हुनुहुन्छ In the character, He is very holy. उहाँको स्वभावमा उहाँ अति नै पवित्र हुनुहुन्छ He is very perfect. उहाँ एकदम सिद्ध हुनुहुन्छ Therefore, Jesus said in Matthew 5:48, यसै कारण मत्ती 5:48 मा यसुले भन्नुभएको छ be perfect as your heavenly Father is perfect in all His divine attributes. तिमीहरू सिद्ध हो जसरी तिमीहरूका स्वर्गीय पिता पनि सबै दिव्य चरित्रहरूमा सिद्ध हुनुहुन्छ That is God's holiness. त्यसलाई नै पवित्रता भनिन्छ This is a base. यो नै हाम्रो आधार हो Jesus was God manifest in the flesh. यसुले चाहिँ परमेश्वरलाई शरीरमा प्रकट Jesus is God manifest in the flesh. यसु नै परमेश्वरले शरीरमा प्रकट गर्नुभएको परमेश्वर हुनुहुन्छ God Himself took the flesh and came down to the earth परमेश्वर आफैले एउटा शरीरको रूप लिएर संसारमा आउनुभयो in the form of Jesus. येशूको स्वरूपमा He lived a holy life in all manner of His conversation. उहाँले आफ्नो सबै जीवनका चालचलन रहनसहनमा पवित्र जीवन जिउनुभयो He never had sin in Him. उहाँमा कुनै पाप थिएन He never knew sin. उहाँले पापै थाहा पाउनु He never भएन did sin. उहाँले कहिले पाप गर्नु भएन And therefore, in Hebrews 7 chapter we read, यसै कारण हिब्रू 7 अध्यायमा हामी पढ्दछौँ He is holy and harmless. उहाँ चाहिँ पवित्र निष्कलङ्क हुनुहुन्छ Despite He was tempted in all points as we are, उहाँ हामी जस्तै सबै कुराहरूमा परिचित हुनु भए तापनि He became sinless. उहाँ पाप रहित बन्नुभयो That is the other step of holiness. त्यो चाहिँ पवित्रताको अर्को खुड्किला हो Living a sinless life. एउटा पाप रहित जीवन जिएर Not even in our thoughts. उहाँको विचारमा पनि पाप थिएन Not even in our body, in our life. उहाँको शरीरमा उहाँको जीवनमा पनि थिएन Or in our deeds or actions. अथवा उहाँको कामहरूमा क्रियाहरूमा That is the life of holiness Jesus lived. यस्तो प्रकारको पवित्रताको जीवन यसुले जिउनु भएको थियो Even His spirit was holy. उहाँको आत्मा पनि पवित्र थियो Therefore, Romans 1:4 says, यसै कारण रोमी 1:4 भन्दछ when He died, जब उहाँ मर्नुभयो when He was in the grave, जब उहाँ चिहानमा हुनुहुन्थ्यो on the third day, तेस्रो दिनमा the spirit of holiness raised Him up from among the dead. पवित्रताको आत्माले उहाँलाई चाहिँ मरेकाहरूबाट बौराएर उठाउनु भयो Yes, so when we die, जब हामी मर्दछौँ in case the coming of the Lord is delayed, यदि प्रभुको आगमन ढिलो भएमा our spirit must be made holy. हाम्रो आत्मा चाहिँ पवित्र हुनु पर्दछ Therefore, Paul writes to the Corinthians in 2 Corinthians 1, दोस्रो कोरिन्थी 7:1 पावल भन्दछन् we must perfect holiness in the spirit as well as in the flesh. हामीले चाहिँ पवित्रतालाई हाम्रो शरीर र आत्मा दुवैमा सिद्ध पार्नु पर्दछ That is the standard of holiness God expects from you, me and everyone in the church तपाईँ or र His bride. तपाईँ म र मण्डलीका सबैजनामा अथवा परमेश्वर उहाँको दुलैमा उहाँले आशा गर्नुभएको यही नै कुरा हो All other things are human reasonings, यी सबै कुराहरू मानिसको आफ्नो तर्कका कुराहरू हुन् human strategies. यी सबै कुराहरू मानिसका आफ्नै नीतिहरू हुन् Don't take it for granted, but these are things are part of holiness. यी सबै कुरालाई चाहिँ तपाईले आफ्नो पवित्रताको भागको रूपमा लिनुहोस् Judah profaned God's holiness. यहुदाले चाहिँ परमेश्वरको पवित्रतालाई अपवित्र पारेका थिए Therefore, God punished him. यसै कारण परमेश्वरले उनलाई दण्ड दिनुभयो Don't wait for God's punishment to come upon us. हामीमाथि चाहिँ परमेश्वरको दण्ड आउनलाई पर्खेर नबस्नुहोस् We being God's sons and daughters, हामी चाहिँ परमेश्वरका छोरा छोरीहरू भएको हुनाले sometimes when by mistake when we profane the holiness of God, कहिलेकाहीँ गल्तीवश हामीले परमेश्वरको पवित्रतालाई पनि अपवित्र पारेका हुन्छौँ as Hebrews 12 chapter reads, जसरी हामी हिब्रू 12 मा पढ्दछौँ God out of His great love for us, परमेश्वरले उहाँको ठुलो प्रेमको कारणले being our heavenly Father, हाम्रो स्वर्गीय पिता भएर He chastises us, He gives us certain punishments, mild punishments, उहाँले हाम्रो लागि केही ताडनाहरू दिनुहुन्छ so that we may become partakers of His holiness. ताकि हामी उहाँको पवित्रताको भागीदार बन्न सकौँ The mild punishments of God may be a financial loss, त्यो ताडना चाहिँ हामीमा आउने आर्थिक अभावहरू हुन a सक्छन् physical ailment, र शारीरिक पीडाहरू a material problem, भौतिक समस्याहरू or something that erupts suddenly in your family, कहिलेका हाम्रो जीवनमा केही अचानक केही कुरा भइहाल्छ or in the church, अथवा मण्डलीमा or in the society, अथवा हाम्रो समाजमा or from the world. अथवा यस संसारमा नै Suddenly some untoward thing may be allowed to happen in our life, कहिलेकाहीँ अचानक कुनै अप्रिय घटनाहरू हाम्रो जीवनमा घट्न सक्दछ that we may turn to God, ताकि हामी परमेश्वरतर्फ फर्कौँ cry to Him and ask Him, Lord, why it is happened. हामी परमेश्वरमा पुकारेर गरे उहाँले सोधौँ कि किन परमेश्वर यस्तो भइरहेको छ Then God will say, you profane my holiness. त्यसपछि परमेश्वरले भन्नुहुनेछ तिमीले मेरो पवित्रतालाई अपवित्र पार्यौ Therefore this chastisement. यसै कारणले गर्दा यी सबै ताडना आएको हो When we acknowledge our sin and confess it to God, जब हामी हाम्रो पापलाई
आफूलाई जानेर उहाँमा मानिलिन्छौँ He will receive us back to Him, उहाँले हामीलाई फेरि पनि ग्रहण गर्नुहुनेछ and He will make us partakers of His holiness. र त्यसपछि उहाँले हामीलाई उहाँको आफ्नो पवित्रताको भागीदार बनाउनुहुनेछ God's thoughts toward us is only for our good and not at all for our evil. परमेश्वरले हाम्रो तर्फ चाहिँ उहाँको विचार चाहिँ खराबीको लागि होइन असल कुराको So लागि the नै first हुन्छ point why we need sanctification is हाम्रो जीवनमा किन शुद्धिकरण चाहिन्छ भने पहिलो कुरा चाहिँ to be made holy like our God. हामी हाम्रो परमेश्वर जस्तै पवित्र हुनको निम्ति It has been given to us as God's commandment. यो चाहिँ हामीले परमेश्वरको एउटा आज्ञाको रूपमा दिएको छ Number 2, दोस्रो in 1 Thessalonians chapter 4 verse 3, पहिलो थेसलोनिके 4:3 मा it is said to be the will of God. यसलाई चाहिँ परमेश्वरको इच्छा भनिएको छ Paul writes to the Thessalonians, पावलले थेसलोनिकेहरूलाई लेख्नु भएको छ to that church, he wrote many things about the second coming of Christ. त्यो मण्डलीलाई चाहिँ उनले चाहिँ परमेश्वर प्रभु येशूको दोस्रो आगमनको बारेमा धेरै कुरा लेख्नु भएको थियो In the 4th chapter 16th verse, he speaks about the second coming of Christ. 4को 16 पदमा उनले चाहिँ दोस्रो यस ख्रीष्टको दोस्रो आगमनको बारेमा भन्नुभएको छ 5th chapter 23 verse, he says, may the God of peace sanctify you wholly. 5को 23 पदमा उनी भन्दछन् कि शान्तिका परमेश्वरले तिनलाई पूरा रीतिले पवित्र पारेका That your हुन् spirit, soul and body may be completely sanctified. ताकि तिमीहरूको सम्पूर्ण आत्मा प्राण शरीर पूर्ण रूपमा शुद्धिकरण In होस् 3rd chapter he writes, र 3 अध्यायमा उनी लेख्दछन् our holiness must be unblameable. हाम्रो पवित्रता चाहिँ निष्कलङ्क हुनुपर्दछ Sometimes we may live a holy life, but there could be some spots, some wrinkles, some stains. कहिलेका हामी पवित्र जीवन जिउँदाखेरि हाम्रो जीवनमा चाहिँ केही दागहरू चाउरीहरू हुन सक्छन् Some blemish in the holiness. त्यो पवित्रतामा कुनै दोष आउन सक्दछ Those spots have got to be removed. ती सबै दागहरू हटाइनु पर्दछ Because किनकि Apostle Peter writes in chapter 4 verse 13, I think. पत्रुस The चाहिँ 3rd chapter 14 verse, I think. पहिलो सन्त पत्रुस चाहिँ 3 अध्यायको 14 मा लेख्दछन् When the Lord comes, जब प्रभु आउनुहुनेछ we must be found of Him in peace, without spot or blemish. त्यति बेला हामी चाहिँ उहाँ प्रभु येशूलाई हामीले मेलमिलापमा निष्कलङ्क र निर्दोष अवस्थामा भेटाउनु So पर्दछ even a spot like minute sin also must be seen through a microscope and must be done away instantly as and when God points out it in our life. र माइक्रोस्कोपबाट मात्र देखिने त्यो सानोभन्दा सानो दाग पनि हामीले भेटाउनु पर्दछ र हाम्रो जीवनबाट मनबाट त्यो सबै हटाइनु पर्दछ Remember all these things in your mind. यी सबै कुरा आफ्नो मनमा याद राख्नुहोस् It is the will of God, even our sanctification. यो परमेश्वरको इच्छा हो कि हाम्रो शुद्धिकरण Jesus said, यसुले भन्नुभयो Matthew 7:21, मत्ती 7:21 मा not everyone who calls unto me saying, Lord, Lord, will enter into my kingdom. मलाई प्रभु प्रभु भन्ने सबैजना परमेश्वर स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन् Nor those who fill in the spirit, prophesies and cast out demons and do the ministry. आत्मामा भर्नेहरू दुष्ट आत्मा भगाउने अगमबाणी बोल्नेहरू तिनीहरू मात्र होइन But only those who do the will of my Father which is in heaven. तर तिनीहरू जसले मेरो पिताको इच्छा स्वर्गमा हुनुहुने पिताको इच्छा गर्दछन् One of the wills of God is परमेश्वरको एउटा इच्छा चाहिँ our own sanctification. हाम्रो आफ्नै शुद्धिकरण हो This is number 2, the important thing why we should be sanctified. हामी किन शुद्धिकरण हुनुपर्छ भने यो दोस्रो कुरा हो Thirdly, तेस्रो in Ephesians chapter 5 verse 26, एफिसी 5:26 पदमा the word of God says, परमेश्वरको वचनले भन्दछ we need to be holy that our life may become glorious before God and before the Lord Jesus when He comes. हाम्रो जीवन चाहिँ परमेश्वरको सामु पवित्र हुनुपर्छ र हाम्रो प्रभु येशू आउनुहुँदा पवित्र देखिनु पर्दछ Ephesians 5:26. एफिसी 5:26 Here पद the word of God says, यहाँ परमेश्वरको वचनले भन्दछ Jesus gave up His life for the church येशूले चाहिँ आफ्नो जीवन मण्डलीको लागि दिनुभयो that He might wash it with water, the word of God, ताकि उहाँले चाहिँ मण्डलीलाई वचनद्वारा जलको स्नानले धुनुभएको होस् that it may become a church without spot or wrinkle and glorious. ताकि यो चाहिँ दाग या चाउरी नभएको एउटा महिमित मण्डली भएको So होस् here why the church has got to be washed by the word of God यहाँ चाहिँ मण्डली किन परमेश्वरको वचनद्वारा धोइनु पर्दछ or sanctified by the word of God, अथवा परमेश्वरको वचनद्वारा शुद्धिकरण गरिनु पर्दछ that it might be made free from spots and wrinkles and become a glorious church, perfect church. ताकि यो मण्डली चाहिँ दाग या चाउरी नभएको कलङ्क नभएको एउटा पवित्र र महिमित मण्डली बनेको होस् Jesus told His disciples, यसरी आफ्ना चेलाहरूलाई भन्नुभयो you are all clean
by the words which I have spoken to you. मैले तिमीहरूलाई बोलेको यो सबै वचनद्वारा तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। Why we speak the word of God to you? किन म तपाईहरुलाई परमेश्वरको वचन भन्दैछु? Through the word of God, our life is sanctified. परमेश्वरको वचनद्वारा हाम्रो जीवन शुद्धिकरण हुँदछ। When we accept the word, when we believe the word, when we accept the word, जब हामी परमेश्वरको वचनमा विश्वास गरेर हामी त्यसलाई ग्रहण गर्दछौं, when we convert the word into our flesh, into our practical life, जब हामी त्यो परमेश्वरको वचनलाई हाम्रो शरीरमा हाम्रो व्यावहारिक जीवनमा पालन गर्दछौं, our life is sanctified. हाम्रो जीवन पनि शुद्धिकरण हुँदछ। That is the third reason. त्यो तेस्रो कारण हो। In Joshua chapter 3 verse 5, यहोशू 3 को 5 पदमा here we find यहाँ हामी हेर्दछौं, we need to sanctify our lives, giving a room for God to do wonders and miracles in our life. परमेश्वरले चाहिँ हाम्रो जीवनमा उदिएका कामहरू अचम्मका कामहरू गर्न अदिन अनुमति दिएर हामीले That God might do certain miracles in our lives. परमेश्वरले हाम्रो जीवनमा उदिएका अचम्मका कामहरू गर्नको लागि Why wonders and miracles are necessary? किन हाम्रो जीवनमा यस्ता उदिएका कामहरू आश्चर्य कामहरू हुनु पर्दछ? God does wonders and miracles in our life to reveal His power in us. परमेश्वरले हामीमा उहाँको शक्ति प्रदर्शन गर्न प्रकट गर्नको लागि हाम्रो जीवनमा आश्चर्य कामहरू गर्नुहुन्छ। To pull us out of the hands and the clutches and the powers of the enemies. हामीलाई चाहिँ हाम्रो शत्रुहरूको हातबाट कब्जाबाट पकडबाट छुटकारा दिनको लागि In Egypt, God did 10 miracles मिस्रमा परमेश्वरले 10 वटा आश्चर्य कामहरू गर्नुभएको to थियो deliver the children of Israel from their bondage. इस्राएलहरूलाई तिनीहरूको बन्धनबाट छुटकारा दिनको लागि। And He terrorized Pharaoh by all his wonders. आफ्ना सबै आश्चर्य कर्महरूद्वारा परमेश्वरले फारोलाई त्रसित बनाइदिनु भयो। Why should God do wonders in our lives? किन परमेश्वरले हाम्रो जीवनमा पनि आश्चर्य कामहरू गर्नु पर्दछ? Only for our deliverance from some of the clutches and the power of the devil. शैतानको कुनै शक्तिबाट पकडबाट हामीलाई छुटकारा दिनको निम्ति नै। Yes, so we must pray, we must sanctify our life and give place to God that He may do wonders and miracles to pull us out of this world, the wicked world, and from the power of the devil. यसकारण हामीले आफ्नो जीवनलाई शुद्धिकरण गर्नुपर्दछ, प्रार्थना गर्नुपर्छ, परमेश्वरमा समर्पण गर्नुपर्दछ ताकि परमेश्वरले हामीलाई शैतानको यस संसारको शक्तिबाट हामीलाई छुटकारा दिनुभएको होस्। Also in Numbers 11 verse 18, गन्ती 11 को 18 पदमा for a victorious life also we need to sanctify our lives. एउटा विजयी जीवन जिउनको लागि पनि हामीले आफ्नो जीवनलाई शुद्धिकरण गर्नुपर्दछ। Yes, if you don't sanctify your life, यदि हामीले हाम्रो जीवनलाई शुद्धिकरण गरेनौं भने you can never be able to live a victorious life. हामीले कहिले पनि एउटा विजयी जीवन जिउन सक्दैनौं। We'll always grow up in darkness. हामी सधैँभरि अन्धकारमा जिउँदछौं। We'll always do the works of darkness. हामी सधैँभरि अन्धकारका कामहरू मात्र गर्दछौं। We need a deliverance. हामीलाई छुटकारा चाहिन्छ। Our body needs to be redeemed from this earth यस पृथ्वीबाट हाम्रो शरीरले चाहिँ शरीर छुटाइनु पर्दछ and from among men, र मानिसहरूबाट that God might do all these works in us. परमेश्वरले हाम्रो जीवनमा सबै कामहरू गर्नको निम्ति We must give ourselves into the hand of God that He might sanctify our life by the blood and by the word and also by the spirit. उहाँले हाम्रो जीवनलाई उहाँको रगत वचन र आत्माद्वारा पूर्ण रूपमा शुद्धिकरण गर्नको लागि हाम्रो शरीरलाई उहाँको हातमा सुम्पिदिनु पर्दछ। Then coming to Isaiah chapter 8 verse 13, एशिया 8 को 13 पदमा हामी हेर्छौं, if our life is not sanctified, यदि हाम्रो जीवन शुद्धिकरण गरिएको छैन भने we cannot live for God's glory. हामी परमेश्वरको महिमाको निम्ति जिउन सक्दैनौं। Only when life is sanctified, हाम्रो जीवन शुद्धिकरण भएपछि मात्रै, as Paul writes to the Corinthians, जसरी पावलले कोरिन्थीहरूलाई लेख्नुहुन्छ, whatever you do, तिमीहरू जे गर, do it all for God's glory. यी सबै कुराहरू केवल परमेश्वरको महिमाको निम्ति गर। Again he writes, फेरि उनी लेख्दछन्, glorify God परमेश्वरलाई महिमा गर in a spirit and in our body. तिम्रो आफ्नो आत्मा र शरीरमा। If the body is not sanctified, यदि हाम्रो शरीर शुद्धिकरण if गरेको the छैन spirit is भने, not sanctified, हाम्रो आत्मा पनि शुद्धिकरण भएको छैन even भने, if you want to do good, if you want to pray, if you want to praise, you can't do that. यदि तपाईँ असल काम गर्न खोजे तापनि, प्रार्थना गर्न खोजे तापनि तपाईँ गर्न सक्नुहुन्न। A perfect example is portrayed in the book of Romans chapter 7. रोमी 7 अध्यायमा चाहिँ एउटा राम्रो उदाहरणहरू त्यहाँ देखाइएको छ। Paul writes about his own life. पावलले आफ्नो जीवनको बारेमा लेख्दछन्, I wanted to do good, म असल गर्न चाहन्छु, but I do that evil which I don't want. मैले नचाहेको खराबी नै म फेरि गर्दछु। Oh, miserable man am I. हे म कस्तो अभागी माने, Who will deliver me from this body of sin? यस पापको शरीरबाट मलाई कसले छुटकारा दिला? In chapter 8 verse 1 he says, 8 अध्यायको 1 मा उहाँ भन्नुहुन्छ, yes, I have received the law of the spirit. मैले चाहिँ आत्माको व्यवस्थालाई प्राप्त गरेको By the छु। law of the spirit,
त्यो आत्माको व्यवस्थाद्वारा I can become more than overcomer. म चाहिँ विजेताहरूभन्दा पनि महान बन्दछु। Yes, so if a life is not sanctified, हाम्रो जीवन पनि शुद्धिकरण गरेको if the छैन law भने, of sin is controlling us, पापको व्यवस्थाले हामीलाई नियन्त्रित गरेको छ भने, we may be wanting to pray, but we can't. हामीले प्रार्थना गर्न खोजिरहेका हुन्छौँ होला तर We हामी may be wanting to सक्दैनौँ। do good, we can't. हामी असल गर्न खोजिरहन्छौँ तर हामी When you सक्दैनौँ। go to pray, you will fall asleep. हामी प्रार्थना गर्न जाँदा हामी निदाउँछौँ। When you want to praise God, you will fall asleep. प्रशंसा गर्न जाँदाखेरि तपाईँ निदाउनुहुन्छ। Or the devil will divert your mind to the worldly things. नत्र भने शैतानले तपाईँको मनलाई सांसारिक कुरामा भाडिदिन्छ। Therefore, we need to preserve our life in all sanctifications so that through our life and our ministry, we can always give glory to God. हामीले त्यसकारण सबै प्रकारको शुद्धिकरणलाई हामीले महत्त्व दिनुपर्छ ताकि हाम्रो शरीर र आत्मामा हामी सधैँ परमेश्वरले महिमा तुल्याउन सक्छौँ। In 2 Timothy chapter 2, दोस्रो तिमोथी 2 अध्याय verse 21, 21 पद the word of God says, परमेश्वरको वचनले भन्दछ, in a great house there are many vessels, some are to honor and some are to dishonor. ठुला घरहरूमा त्यहाँ धेरै प्रकारका भाँडाहरू हुन्छन्, कुनै आदरको लागि कुनै Some are अनादरको made of निम्ति, gold and silver, and some are of wood and some are of clay. कुनै चाहिँ सुन, कुनै चाँदी, कुनै चाहिँ माटोद्वारा, कुनै काठद्वारा, Of different metals and materials they are made. तिनीहरू विभिन्न थोकहरूद्वारा विभिन्न सामग्री प्रयोग गरेर बनाएका हुन्छन्। But Paul wrote to Timothy saying, तर पावलले तिमोथीलाई यसरी लेख्दै भन्नुहुन्छ, if all these vessels are clean, यदि यी सबै भाँडाहरू सफा छन् भने, if they are purified, if they are purged, यदि तिनीहरू धोइएका छन्, शुद्ध पारिएका छन् भने, they can be used by the master. तिनीहरू चाहिँ तिनीहरू मालिकको लागि प्रयोगयोग्य बन्ने छन्। What is the definition of it? यसको अर्थ चाहिँ के हो? In the church there are people, there are children of God living in different standards, मण्डलीमा पनि त्यहाँ धेरै आफ्नै विभिन्न स्तरमा जिउने मानिसहरू छन्, in different values. विभिन्न मूल्य अनुसार। Some are like gold, कोही चाहिँ सुनको जस्तो जीवन very जिउँदछन्, costly, एकदमै महँगा very हुन्छन्, precious. एकदम बहुमूल्य हुन्छन्। Some are like silver, कोही चाहिँ चाँदी जस्ता हुन्छन्, less valuable than gold. त्यो चाहिँ सुनभन्दा अलिक कम मूल्यको Some are हुन्छ। made of wood, कोही चाहिँ काठद्वारा बनाएका हुन्छन्, cheap. एकदम सस्ता Some are made हुन्छन्, of clay, कोही चाहिँ माटोद्वारा बनेका हुन्छन्, no value at all. कुनै मूल्य नै छैन। But so in the church of God, different types of people are living in different levels of holiness. अब परमेश्वरको मण्डलीमा चाहिँ धेरै मानिसहरू विभिन्न स्तरमा विभिन्न पवित्रताको स्तर अनुसार जिरेका हुन्छन्। If you are made of clay, you don't have to be worried about it. यदि तपाईँ चाहिँ त्यो माटोद्वारा बनिनु भएको छ भने तपाईँले कुनै चिन्ता गर्नुपर्ने कुरा छैन। Your master has brought you to the church. तपाईँको मालिकले तपाईँलाई मण्डलीमा ल्याउनु भएको You may छ। be illiterate. तपाईँ अशिक्षित हुन You may be a सक्नुहुन्छ, poor person. तपाईँ गरिब व्यक्ति पनि हुन सक्नुहुन्छ, And you may have no value, no place in the society. तपाईँको चाहिँ समाजमा कुनै मूल्य छैन, कुनै ठाउँ नै छैन। Cast out of your family. तपाईँले आफ्नो तपाईँको परिवारलाई चाहिँ उनीहरूले वञ्चित तुल्याएका Thrown out from छन्, the society. समाजबाट फ्याँकिएको छ, Nobody wants you. कसैले पनि तपाईँलाई मन पराउँदैन। But Jesus loved you. तर यसरी तपाईँलाई प्रेम He saved गर्नुहुन्छ, उहाँले तपाईँलाई उद्धार He गर्नुभयो, brought you to his house. उहाँले नै तपाईँलाई उहाँको भवनमा ल्याउनु भएको The छ। church of God is called a great house. त्यसै कारण परमेश्वरको मण्डलीलाई चाहिँ एउटा ठुलो घर भनिएको Because छ, any amount of vessels can be brought in. किनकि त्यो ठुलो घरमा जतिसुकै धेरै भाँडाहरू पनि ल्याउन But what सकिन्छ। does he expect from you? तर तपाईँबाट परमेश्वरले के आशा गर्नुहुन्छ? Live a holy life. एउटा पवित्र जीवन जिउनुहोस्, Then God will use you for his glory. त्यसपछि परमेश्वरले तपाईँलाई उहाँको महिमाको निम्ति प्रयोग गर्नुहुनेछ। If you live a sanctified life, यदि तपाईँले एउटा शुद्धिकरण गरेको जीवन जिउनुहुन्छ you will भने become a role model for the vessels which are made of gold and silver. तपाईँ चाहिँ त्यो सुन र चाँदीले बनाएका भाँडाहरूको निम्ति एउटा उत्तम नमुना बन्नुहुनेछ। You by your holy life can put to shame the most illiterate people in the church. तपाईले आफ्नो पवित्र जीवनद्वारा चाहिँ मण्डलीमा एकदम शिक्षित व्यक्तिहरूलाई पनि लाजमा पार्न The rich सक्नुहुन्छ। people in the church. धनी मण्डलीका धनी मानिसहरूलाई, There are many workers, in the early days in my ministry. मेरो सेवाकाईको दिन पुरानो दिनहरूमा धेरै यस्ता सेवकहरू थिए, Some were very, very illiterate. कोही चाहिँ एकदमै शिक्षित थिए, Some people got no physical good feature at all. कतिजना चाहिँ अशिक्षित थिए, कोहीमा चाहिँ एउटा शारीरिक बनावट पनि राम्रो थिएन। When they come to me on transfer, जब तिनीहरू चाहिँ सर भएर मसँग आउँदै थिए, sometimes from human attitude I used to think, what is this sister going to do with me in this place? कहिलेकाहीँ म सोच्ने गर्दथे कि यस्तो सिस्टरले पनि मलाई के गर्न सक्दछ र। All the believers are literate people. अथवा विश्वासीहरू पनि कति अशिक्षित थिए, They are all from good family background.
तिनीहरू चाहिँ असल परिवारका थिए। Why the Sunday pastor unwisely sent this sister with me? Sometimes he used to murmur. कहिलेकाहीँ म यसरी गनगन गर्थेँ कि यो सेन्टर पास्टरले किन यस्तो सिस्टर मलाई दिनुभयो। Once one sister like that came to the church. यस्तै प्रकारको एकजना सिस्टर मण्डलीमा आउनुभयो। I was very deeply worried. म चाहिँ एकदम चिन्तित थिएँ। Anyway, I praise God. मैले परमेश्वरलाई प्रशंसा गरेँ। But on Sunday she put me to shame. तर आइतबारको दिनमा उहाँले मलाई लाजमा पारिदिनु The भयो। way she sang songs, जुन तरिकाले उनले गीत गाउनु the भयो, way she filled in the spirit and spoke in tongues, जसरी उहाँले आत्मामा भरि अन्य भाषा बोल्नु भयो, and the prophecy that he said in the church, जुन अगमबाडी उहाँले मण्डलीमा बोल्नु भयो, it shook the church, even my own life. मेरो उहाँ त्यसले चाहिँ मण्डलीलाई नै हल्लाइदिए, मेरो आफ्नो जीवनलाई पनि हल्लाइदियो। Soon after the meeting, त्यो सेवा सिद्धिने बित्तिकै I was standing in my pulpit waiting for people to come to me for prayer. र त्यो म चाहिँ पुलपिटमा मानिसहरू मसँग प्रार्थना लिन आउन् भने म उभिरहेको थिएँ। But most people went to her to pray for. तर धेरैजना विश्वासीहरू चाहिँ उहाँतर्फ नै प्रार्थना लिन गएका थिए। I wondered. मलाई उद्वेग लाग्यो। I said, Lord, I am born in TPM. मैले भने प्रभु म टिभीमा नै 1 hour I preached. 1 घण्टा मैले प्रचार गरेँ। Good words I spoke. एकदम राम्रो वचनहरू बोले। Why people are going to her? किन सबै मानिसहरू उनीतर्फ लागिरहेका छन्? She got the stuff. किनकि उनमा त्यो Yes, black sister. उहाँ चाहिँ एकदम कालो सिस्टर हुनुहुन्थ्यो Very short in stature. र उहाँ अलि होचो पनि हुनुहुन्थ्यो। God used her mightily. परमेश्वरले उहाँलाई शक्तिशाली रूपमा प्रयोग गर्नुभयो। During her tenure with me in the church, त्यस मण्डलीमा उहाँको त्यस सेवाकालमा the church was growing spiritually. आत्मिक रूपमा मण्डली चाहिँ अति नै बढिरहेको थियो। In the midnight, I used to hear her cry in the prayer. मध्यरातमा पनि उहाँ प्रार्थनामा पुकारा गरिरहनुभएको आवाज म सुन्न सक्थेँ। She doesn't know how to cook properly. उहाँलाई चाहिँ खाना कसरी राम्ररी पकाउने थाहा थिएन। Early morning when she goes to the kitchen, बिहान सबैले उहाँ किचनमा जानुहुन्थ्यो। I used to hear her praying there. म चाहिँ त्यहाँ उहाँले त्यहाँ पनि प्रार्थना गरिरहेको सुन्थेँ। Lord, Chinnamma doesn't know how to cook, and my brother knows how to eat well. He's a looking man. I don't know how to cook for him, satisfy him. Give me grace, Lord, she will pray. उहाँले चाहिँ एउटा I'm not joking. I speak the fact before God. मैले साँचो कुरा भनिरहेको छु। Yes, so don't look to yourself and don't look to your value. तपाईले चाहिँ आफूलाई नहेर्नुहोस्। Whether you are a believer or a worker. तपाईँ सेवक हुनुहोस् या विश्वासी हुनुहोस्, आफैलाई तपाईँ नहेर्नुहोस्। If you sanctify your life and keep your life holy, यदि तपाईले आफ्नो जीवनलाई शुद्धिकरण गर्नुभयो, आफ्नो जीवनलाई पवित्र राख्नुभयो भने God will pick you up in His mighty arm परमेश्वरले तपाईलाई आफ्नो शक्तिशाली पाखुरामा उचाल्नुहुनेछ and use you mightily for the edification and the prosperity of the church of God. मण्डलीको सुधारको लागि, मण्डलीको उन्नतिको लागि तपाईलाई शक्तिशाली रूपमा प्रयोग गर्नुहुनेछ। They are always brooding over their own failures and frailties and weaknesses. सधैँभरि तिनीहरू आफ्नो असफलताहरू, कमजोरीहरूमा मात्र ध्यान दिन्छन्। Sanctification makes you a man of power. शुद्धिकरणले चाहिँ तपाईलाई एउटा शक्तिको मानिस बनाइदिन्छ। Sanctification makes you a most useful vessel in the hand of God. शुद्धिकरणले चाहिँ तपाईलाई परमेश्वरको हातमा एकदमै प्रयोग योग्य भाँडो बनाइदिन्छ। Just a jawbone of an ass. Jawbone of an ass. एउटा केवल गधाको बङ्गाराले When it came into the hand of a mighty man Samson, जब यो चाहिँ एउटा शक्तिशाली मानिस सिम्सनको हातमा आएको थियो, the bone was so mightily used, 1,000 people were killed by Samson. यो बङ्गारा चाहिँ यस्तो शक्तिशालीमा प्रयोग भएको थियो कि सिम्सनले चाहिँ 1000 मानिसलाई मारेका थिए। Let us be like that dead ass bone. हामी पनि त्यो गधाको त्यो बङ्गारा जस्तै बनाऊ। But once we are in the hand of God, त एकचोटी हामी परमेश्वरको हातमा आयौँ He will भने use us for your glory. उहाँले आफ्नो महिमाको लागि हामीले If प्रयोग God is to use गर्नुहुनेछ। you continuously for the church, मण्डलीको लागि निरन्तर रूपमा उहाँले तपाईलाई प्रयोग गर्ने हो भने make you an useful vessel in any area in the church. मण्डलीको कुनै पनि क्षेत्रमा एउटा प्रयोग योग्य भाँडो बनाउनु पर्ने हो भने You don't have to be very smart, you don't have to be very wise, you don't have to be very rich, you don't have to be very expert. तपाईँ चाहिँ एकदम बाठो बन्नु पर्ने छैन, बुद्धिमान बन्नु पर्ने छैन, धनी बन्नु पर्ने छैन, सिपालु पनि बन्नु पर्ने छैन। All what you have got to do is live a sanctified and holy life. That's enough. तपाईले गर्नुपर्ने एउटै कुरा छ, तपाईको जीवन शुद्धिकरण गर्नुहोस् र एउटा पवित्र जीवन बिताउनुहोस्। Again in the book of Acts chapter 20 verse 32, प्रेरितको पुस्तक 20 को 32 पदमा पनि the word of God says, परमेश्वरको वचनले भन्दछ, we need to sanctify our life हामीले हाम्रो जीवनलाई शुद्धिकरण गर्न खाँचो छ। because when we go to heaven,
किनकि हामी जब स्वर्गमा जान्छौँ God is going to give us an inheritance among the sanctified saints. परमेश्वरले हामीलाई चाहिँ शुद्धिकरण गरेका सन्तहरूको माझमा हामीलाई बसाल्नुहुनेछ Only sanctified saints can go to heaven. केवल शुद्धिकरण गरेका पवित्र पारेका सन्तहरू मात्र Only स्वर्गमा जान perfected सक्छन् saints can go to heaven. केवल सिद्ध पारेका सन्तहरू मात्र स्वर्ग जान सक्छन् God gives his inheritance. परमेश्वरले हामीलाई त्यो पैतृक सम्पत्ति दिनुहुन्छ He can make you a ruler, उहाँले हामीलाई शासक बनाउनुहुन्छ maybe over 5 cities or 10 cities. हुन सक्छ 5 या 10 वटा राज्यमाथि He can do that उहाँले त्यो गर्न सक्नुहुन्छ only if your life is found to be well sanctified. केवल तपाईको जीवन जब शुद्धिकरण गरिन्छ त्यति बेला मात्रै Otherwise, you cannot go to heaven first of all. नत्र भने सर्वप्रथम तपाई स्वर्ग जानै सक्नुहुन्न If at all you go, यदि तपाई जानु भए तापनि you cannot find your inheritance among the saints which are sanctified. तपाईले आफ्नो भाग चाहिँ पैतृक सम्पत्ति चाहिँ शुद्धिकरण गरेका सन्तहरूको माझमा भेट्टाउन सक्नुहुन्न Again in Matthew chapter 3 verse 2 to 6. मत्ती 6 को 2 देखि 6 सम्म Here we find यहाँ हामी हेर्दछौँ why sanctification is very necessary. किन शुद्धिकरण अति नै आवश्यक छ To offer to God all our sacrifices in righteousness. हाम्रो सबै बलिदानहरू उहाँको धार्मिकतामा चढाउनको निम्ति So these are the few reasons why we need to be sanctified. हामी किन शुद्धिकरण हुनुपर्छ भन्ने कारणहरू मध्ये यिनै केही कुराहरू हुन् By the way, what is called sanctification? र शुद्धिकरण भनेको अर्थ चाहिँ के हो Sanctification is the means of or a process of being made holy. शुद्धिकरण भनेको चाहिँ एउटा पवित्र हुने प्रक्रिया हो अथवा माध्यम हो It is a process of life. यो चाहिँ हाम्रो जीवनको प्रक्रिया हो That we first of all find out the failures in our life, the sins in our life. जब जब हामी आफ्नो जीवनमा सर्वप्रथम असफलताहरू पापहरू हामी भेट्टाउँछौँ As God demands us, जसरी परमेश्वरले हामीलाई माग we गर्नुहुन्छ get all those sins rid of our life. हामी चाहिँ यी सबै कुराबाट We get rid of them. हामी Yes. तिनीहरूबाट जब हामी छुटकारा पाउँछौँ And we do away with all those sins. र हामी We do away means we finish it. र जब हामी ती सबैलाई समाप्त गरिदिन्छौँ We finish it from our life once forever. हाम्रो जीवनबाट ती सबैलाई सदाको लागि समाप्त गर्दछौँ How is it possible? यो कसरी सम्भव छ Our life can be sanctified in 5 ways. हाम्रो जीवन चाहिँ 5 तरिकाबाट शुद्धिकरण हुनु पर्दछ Now, these are the things that you have to practice, not simply jumping and leaping, knowing nothing. त्यतिकै उफ्रने मात्र होइन कराउने मात्र होइन तपाईले यी सबै कुराहरू व्यावहारिक रूपमा पालन गर्नु पर्दछ Some will simply come and sit in the prayer and say, Lord, sanctify me, Lord, sanctify me, sanctify me. God won't do that. कहिले चाहिँ कोही चाहिँ प्रभुको बस्तीमा त्यतिकै बसे प्रभु मलाई शुद्ध गर्नुहोस् भन्नुहुन्छ प्रभुले यस्तो गर्नुहुन्न Yes, the way God wants you to be sanctified, you must get to know the means and the ways and the process. र कसरी परमेश्वरले तपाईलाई शुद्धिकरण गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले त्यो माध्यम त्यो प्रक्रिया त्यो तरिकाहरू तपाईले जान्नु पर्दछ You want to drive the vehicle. मलाई चाहिँ गाडी चलाउन परेको Sitting in छ the driver's seat, I cannot say, Lord, drive the vehicle for me. He won't do that. You have to do that. म त्यो सिटमा बसेर मेरो लागि ड्राइभर सिकाउनुहोस् भनेर भन्दाखेरि हुँदैन तपाई आफै How? गर्नुपर्छ कसरी You must go to the training center तपाई त्यो तालिम केन्द्रमा जानुपर्छ and you must take the practices. र त्यसको अभ्यास गर्नुपर्छ They will teach you how to drive, तिनीहरूले तपाईलाई सिकाउने छन् कसरी how ड्राइभिङ and गर्ने where to apply the brake. कहाँ ब्रेक लगाउने They teach you. तिनीहरूले तपाईलाई यो सबै सिकाउने It छन् will take some time, यो सबै लाग्न सक्छ but once you learned it, तर एकचोटि तपाईले सिक्नु भएपछि you can drive your vehicle like a pilot, flying an aircraft. त्यो चाहिँ हवाईजहाज चलाउने पाइलट जस्तै तपाई गाडीहरू चलाउन सक्नुहुन्छ Only thing we have to get practices. एउटै कुरा छ हामीले चाहिँ अभ्यास गरिरहनु Holy life is पर्छ possible. पवित्र जीवन चाहिँ सम्भव छ Sanctification is possible. शुद्धिकरण पनि सम्भव छ If it is impossible, God would have never given it as a law for us. यदि त्यो असम्भव भएको भए परमेश्वरले हामीलाई यसलाई चाहिँ पवित्रतालाई चाहिँ नियमको रूपमा दिनुहुन्न थियो So sanctification is a process of being made holy. यसैकारण शुद्धिकरण भन्नुको अर्थ चाहिँ पवित्र हुने एउटा प्रक्रिया हो In 5 means our life can be sanctified. I'll पाँच finish it with that. तरिकाद्वारा हाम्रो जीवन शुद्धिकरण हुँदछ Number 1, पहिलो Hebrews 13:12 says, हिब्रू 13 को 12 ले भन्दछ we are sanctified by the blood of Jesus, हामी प्रभु येशूको रगतद्वारा शुद्धिकरण हुँदछौं that he might sanctify his people by his blood. Bible says. बाइबलले भन्दछ ताकि उहाँको आफ्नो रगतद्वारा मण्डली शुद्धिकरण आफ्ना मानिसहरू शुद्धिकरण भएका हुन् Jesus shed even the last drop of his blood on Calvary. यसले चाहिँ आफ्नो जीवनको आफ्नो शरीरको अन्तिम रगतको थोपा पनि कल्भरीमा बगाउनु भयो Not only to save us from sin, हामीलाई पापबाट बचाउनको
निम्ति मात्र होइन, but also to keep sanctified our life throughout our lifetime. हाम्रो जीवनभरि नै हाम्रो जीवनलाई शुद्ध राख्नको निम्ति पनि। Not once we are saved from sin by the blood. हामी चाहिँ प्रभु येशूको रगतद्वारा एकचोटि मात्र पापबाट बचाइएका होइनौँ। After having been saved by the blood, प्रभु येशूको रगतद्वारा हामीले छुटकारा पाइसकेपछि the पनि blood of Jesus helps us to live a sanctified life. प्रभु येशूको रगतले हामीलाई एउटा शुद्धिकरण गरेको जीवन जिउनलाई सहायता गर्दछ। Therefore, Hebrews we read that he might sanctify the people of God by his blood. ताकि उहाँले परमेश्वरका मानिसलाई उहाँको रगतद्वारा शुद्धिकरण गर्नुभएको हो। And what have we got to do that he might sanctify us by his blood? उहाँको रगतद्वारा हामीलाई शुद्धिकरण गर्नको लागि हामीले चाहिँ के गर्नुपर्छ? 1 John chapter 1 verse 7 to 9 reads, पहिलो यूहन्ना 1 को 7 देखि 9 पदमा हामी पढ्दछौँ, we must acknowledge our sin हामीले हाम्रो पाप जान्नु पर्दछ, and confess our sin one by one to Jesus. हामीले एक एक गरेर हाम्रा पापहरू यसुमा मानिलिनु पर्छ, स्वीकार गर्नुपर्छ। Then he will be faithful to forgive us and wash us of all our sins. हाम्रा सबै पापहरू क्षमा गर्न र सबै धुनको लागि उहाँ विश्वासयोग्य हुनुहुन्छ। And therefore you must confess your sins. त्यसैकारण तपाईले आफ्नो पाप पनि स्वीकार To गर्नुपर्छ। confess your sins, you must get to know what are the sins that you have in life. तपाईले आफ्नो पाप मानिलिनको लागि पहिला तपाईले आफ्नो जीवनमा के पाप गर्नुभयो भनी जान्नुपर्छ। To understand the sins that are in your life, you need to have the knowledge of the word of God. तपाईको जीवनमा के पापहरू छन् भनी बुझ्नको लागि सर्वप्रथम तपाईमा परमेश्वरको वचनको ज्ञान हुनु पर्दछ। 1 Timothy chapter 4 verse 5 reads, पहिलो तिमोथी 4 को 5 पदमा हामी पढ्दछौँ, the word of God is sanctifying us. परमेश्वरको वचनले हामीलाई शुद्धिकरण गर्दछ। Yes, it is sanctified by the word of God. यो चाहिँ परमेश्वरको वचनद्वारा शुद्ध हुन्छ। So why do we speak the word of God whenever you come to the presence of God? जब जब हामी परमेश्वरको उपस्थितिमा आउँदछौँ, किन हामी परमेश्वरको वचन बोल्दछौँ? Not to show you that we are big preachers and teachers. हामी चाहिँ ठुला प्रचारकहरू शिक्षकहरू हौ भनेर तपाईलाई देखाउनको निम्ति Unless we होइन। speak the word of God, you don't know, you cannot know what is your sin. त हामीले परमेश्वरको वचन नबोलेसम्म तपाईँ चाहिँ पाप के हो भनेर जान्न पनि सक्नुहुन्न। If you don't know what is the law, there is no sin also. तपाईलाई व्यवस्था के हो भनेर थाहा छैन भने तपाईले पाप पनि थाहा पाउनुहुन्न। Only the knowledge of law makes you understand your failure or your sin. केवल व्यवस्थाको ज्ञानले नै तपाईलाई आफ्नो असफलताहरू पापको बारेमा जान्न सहायता गर्छ। I was just reading about the traffic rules. म चाहिँ एउटा ट्राफिक नियमको बारेमा केही पढिरहेको थिएँ। And one law says, एउटा नियमले भन्दछ, if a person drives a vehicle without license and caught by the police, एउटा कुनै ड्राइभरले चाहिँ लाइसेन्स बिना चाहिँ गाडी चलाइरहेको छ र पुलिसले पक्राउ गर्यो भने he'll put a penalty on him up to 1,500 rupees. उसलाई चाहिँ 1500 सम्मको पनि जरिवाना तिराउन सक्दछ। If I drive without a license, यदि म लाइसेन्स बिना ड्राइभिङ गर्दैछु भने, if caught by a police, यदि पुलिसले पक्रियो भने I lose him my money. मैले मेरो पैसा गुमाउने भए। Yes, he can even impound my car. उसे मेरो गाडी पनि खोसेर लिन सक्दछ। He may ask me to wait. उसे मलाई पर्खन भन्ने छ। Lot of procedures. धेरै प्रक्रियाहरू छन्। So to live in the world, we have to get to know the law of the world. यसैकारण हामी संसारमा जिउँदाखेरि हामीले पनि संसारको नियम जान्नु पर्छ। In the same way, त्यस्तै प्रकारले to live a holy life, एउटा पवित्र जीवन a बिताउनको sanctified निम्ति, life, शुद्धिकरण गरेको जीवन to get to जिउनलाई, know what are the sins that we do, हामीले के पाप गर्दछौँ त्यो सबै जान्नको निम्ति we need to have a thorough knowledge about the word of God or the law of God. हामीलाई चाहिँ परमेश्वरको वचन अथवा परमेश्वरको व्यवस्थाको बारेमा सम्पूर्ण ज्ञान हुनु पर्दछ। In John 17:17, यूहन्ना 17 को 17 पदमा Jesus said, यसुले भन्नुभयो, yes, the word which I spoke to you, जुन वचन मैले तिमीहरूलाई बोलेको छु they are true, तिनीहरू सत्य छन् and that the word will cleanse you. र ती वचनहरूले नै तिमीलाई शुद्ध पार्नेछ। The more we hear the word of God, the more we are able to understand our failures and our sins. जति बढी हामी परमेश्वरको वचन सुन्दछौँ त्यति बढी हाम्रो असफलताहरू पापहरू हामी बुझ्न सक्दछौँ। So second means of sanctification is through the word of God. शुद्धिकरणको दोस्रो तरिका भनेको चाहिँ परमेश्वरको वचन हो। Third means is prayer. दोस्रो तरिका भनेको तेस्रो तरिका भनेको प्रार्थना। 1 Timothy chapter 4 verse 5. पहिलो तिमोथी 4 को 5 पद It is said, यहाँ लेखेको छ, it is sanctified by prayer. यो चाहिँ प्रार्थनाद्वारा शुद्धिकरण गरिन्छ। Yes, so why we arrange for fasting prayers? किन हामी उपवास प्रार्थनाहरू राखिरहेका छौँ? When we come for fasting prayers, तर जब हामी उपवास प्रार्थनामा आउँदछौँ, we are not foregoing our meal, we are not starving without eating, but we spend time in prayers. हामी चाहिँ त्यो भोकमरीमा बस्दैनौँ तर हामी प्रार्थनामा समय बिताउँदछौँ। We have to communicate with God. हामी परमेश्वरसँग कुराकानी गर्नु पर्दछ। If I am a man of pride, यदि म यदि घमण्डको मानिस हुँ भने, if I am a short-tempered man, म एकदम झिट्टो रिसाउने मानिस हुँ भने, for even the slightest thing I lose my temper. सानो कुराको लागि पनि म आफ्नो सन्तुलन गुमाउँछु। There will be many are hurt.
र त्यसै कारण धेरैजना दुखित हुन्छन्। When the Spirit of God tells me it is a sin, जब परमेश्वरको आत्माले यो पाप हो भनी भन्नुहुन्छ, I must confess it to God. मैले यसलाई परमेश्वरमा स्वीकार गर्नुपर्दछ। Lord, I am a man of short-tempered nature. हे प्रभु, म चाहिँ एकदम छिटो रिसाउने I am मानिस full हुँ। of pride, O God. म पुरा घमण्डले भरिएको छु प्रभु। I harbor bitterness toward others, O God. मैले अरूप्रति तितोपना राखेको छु प्रभु। These characters are spoiling my life, O God. हे प्रभु, यी सबै स्वभावले मलाई I बिगारिदिएको confess छ। it. I confess it. म यसलाई स्वीकार गर्छु Let your प्रभु। blood cleanse me. प्रभु, तपाईँको प्रगतले मलाई शुद्ध Let गर्नुहोस्। your word cleanse me. तपाईँको वचनले मलाई शुद्ध पारेको So I होस्। must speak to God. That is called prayer. यसरी मैले प्रभुसँग बोल्नु पर्दछ, यो नै प्रार्थना हो। When you say all this, God will hear you. जब हामी यी सबै भन्दछौँ, परमेश्वरले सुन्नुहुन्छ। And when you confess every sin, जब तपाईँ हरेक पापहरू मानिलिनुहुन्छ, yesterday we read, हिजो हामीले सुन्यौँ, the sin of Judah is written with pen of iron and with diamond. र यहुदाको पाप चाहिँ फलामको कलम र हिराको चुचुले लेखिएको थियो। In Jeremiah chapter 17 verse 1 we read, यिर्मया 17 को 1 पदमा हामीले पढ्यौँ, your sins are written with pens of iron. Iron means it is engraved. तपाईको पापहरू चाहिँ फलामको कलमले लेखेका थिए। फलाम भन्नाले त्यो चाहिँ खोपिएको हुन्छ। If it is written with pencil, we could have erased it with an eraser. एउटा कलमले मात्र लेखेको भए एउटा मेटले ल्याएर हामी मेट्न सक्छौँ, इरेजर ल्याएर If they are मेट्न written with सक्छौँ। the ink, we can wash away the ink. मसीले लेखेको हो भने त्यसलाई धुन पनि सक्छौँ। But with the pen of iron means it is engraved. फलामको कलम भन्नाले यो चाहिँ कुदिएको हुन्छ, खोपिएको हुन्छ। Diamond is the hardest metal in the world. हिरा भनेको चाहिँ संसारमा भएको सबैभन्दा कडा वस्तु हो। A diamond can be cut or it can be shaped, it can be made many faces only with another diamond. एउटा हिरा चाहिँ अर्को हिराले मात्र विभिन्न मोहडामा त्यसलाई काट्न सक्दछ। God writes your sins with the diamond, परमेश्वरले तपाईको पाप पनि त्यही हिराले लेख्नुहुन्छ, engraved. हिराले खोप्नुहुन्छ। You cannot wipe it, you cannot wash it. तपाईँ यसलाई मेटाउन पनि सक्नुहुन्न, धोएर हटाउन पनि सक्नुहुन्न। On the other hand, अर्कोतर्फ when you confess your sin, जब तपाईँ आफ्नो पाप मानिलिनुहुन्छ, God will put a tick. Okay, this is confessed. Remove it. Delete it. यो स्वीकार गरिसकेको छ भनेर उहाँ ठिक लगाउनुहुन्छ। So unless if you have committed 10 sins, जब तपाईँले चाहिँ त्यो if you have committed 10 sins, यदि तपाईँले 10 वटा पाप गर्नुभएको छ भने, confess only 8. तपाईँले 8 वटा मात्र स्वीकार गर्नुभयो भने, God will blot out from the list, from your ledger, only 8 sins and the 2 will still be remaining. तपाईँले चाहिँ त्यो खाताबाट लेखाबाट चाहिँ 8 वटा पापहरू मेटाइदिनु हुनेछ र त्यहाँ 2 वटा पाप अझै बाँकी हुनेछन्। Confession of sin पापको स्वीकार भन्नाले makes God to blot out your sin from his book. तब उहाँको आफ्नो पुस्तकबाट तपाईँले गरेका पापहरू मेटाइदिन उहाँलाई सहायता हुन्छ। There is a book called Book of Remembrance with God. परमेश्वरसँग एउटा पुस्तक छ, त्यसलाई चाहिँ सम्झनाको पुस्तक भनिन्छ। In Malachi chapter 3 we read that. मलाकी 3 अध्यायमा हामी पढ्दैछौँ। In the Book of Remembrance, all your works are going into record. यो सम्झनाको पुस्तकमा तपाईँका सबै कामहरू लेखा राखेको हुन्छ। Your good works also will be written. तपाईँको असल काम पनि लेखेको हुन्छ, Bad works also will be written. खरा कामहरू पनि लेखेको हुन्छ। Yes. So that on the day of judgment, that book may be opened, and all your sins or your good works will be read out to you. र त्यस न्यायको दिनमा चाहिँ त्यो सम्झनाको पुस्तक खोलिनेछ र तपाईँको अगाडि तपाईँले गरेका असल कामहरू अनि खराब कामहरू पनि प्रकट गरिनेछ। The books will be opened. त्यो पुस्तकहरू खोलिनेछन्, All your good and bad deeds will appear there. त्यहाँ सबै तपाईँका असल खराब कामहरू देखिनेछन्। If you have confessed your sins, यदि तपाईँले आफ्नो पापलाई स्वीकार गर्नुहुन्छ they भने will be blotted out in that book. त्यो पुस्तकबाट तपाईँको पापहरू मेटाइनेछ। You'll have a blank page. त्यो फेरि खाली पेज हुनेछ। Now, people when they come from abroad, जब मानिसहरू विदेशबाट आउँदैछन्, some people used to bring some materials for which they have to pay custom. कति मानिसहरूले चाहिँ केही कुराहरू ल्याउँदैछन् जसको लागि उनीहरूले पैसा तिर्नुपर्ने हुन्छ। But some people come with free hand. They never bring anything. कहिलेकाहीँ चाहिँ तिनीहरू खाली हात आउँदैछन्, केही पनि ल्याउँदैनन् And they can pass through the green channel. र त्यो ग्रिन च्यानलबाट उनीहरू आउँदैछन्। No checking, no police. त्यसै कारण उनीहरूलाई कुनै चेक गरिँदैन, पुलिसले Why? हेर्दैन, They have nothing. किनकि तिनीहरूमा केही पनि छैन। Even so, यस्तै गरेर when we go to heaven, जब हामी स्वर्ग जाँदैछौँ, our life must be thoroughly sanctified. हाम्रो जीवन पनि सम्पूर्ण रूपमा शुद्धिकरण So that हुनुपर्दछ। through the green channel, without any hindrance, we may pass through. कुनै बाधा बिना हामी स्वतन्त्र रूपमा ग्रिन च्यानलबाट जान सक्दछौँ। Therefore, the third thing is, we need to be sanctified by prayers. तेस्रो कुरा चाहिँ हामी प्रार्थनाद्वारा पनि पवित्र हुनुपर्दछ। And fourth,
means चौथो तरिका चाहिँ in Exodus chapter 29 verse 43. प्रस्थान 29 को 43 पद। Here what do we read? त्यहाँ हामी के पढ्छौँ? We are sanctified by the glory of God. हामी परमेश्वरको महिमाद्वारा हामी शुद्धिकरण हुन सक्छौँ। Why we come to the presence of God? हामी किन परमेश्वरको उपस्थितिमा आउँदछौँ? For the fasting prayers and sanctification meeting, you can sit at home and fast now. उपवास प्रार्थनामा हामी किन आउँदछौँ? हामी घरमा बसेर पनि उपवास प्रार्थना गर्न सक्छौँ नि। But why do we come to the church? किन हामी मण्डलीमा आउँदछौँ? It is a house of God. यो परमेश्वरको भवन हो। God fills the house of God with His glory. परमेश्वरले आफ्नो भवनलाई महिमाले भरिदिनुहुन्छ। One meaning of glory is His presence, एउटा महिमाको अर्थ भनेको उहाँको उपस्थिति हो। His holy presence. उहाँको पवित्र उपस्थिति। When 2 or 3 are gathered together in the name of God, in the house of God, God's presence will come there. जब दुई कि तीन जना परमेश्वरको नाममा परमेश्वरको भवनमा भेला हुन्छन् त्यहाँ परमेश्वरको उपस्थिति हुनेछ। When the presence of God is with us, जब परमेश्वरको उपस्थिति हामीमा छ automatically our life is sanctified. हाम्रो जीवन आफसे आफ शुद्धिकरण गरिनेछ। Bible says here in this verse, the tabernacle was sanctified by the glory of God. यहाँ वचनमा परमेश्वरको वचनले भन्दछ कि यो वासस्थान चाहिँ परमेश्वरको महिमाद्वारा पवित्र पारिनेछ। Therefore, the early days, believers and workers, when they come to the presence of God, they used to say, Lord, glory, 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 give us the glory, fill the glory. Nowadays, people don't know what is glory. यसकारण पुराना पहिलाका दिनहरुमा चाहिँ मानिसहरु परमेश्वरको भवनमा आउने बित्तिकै परमेश्वर हामीलाई महिमा दिनुस्, महिमा दिनुस्। अहिलेका मानिसलाई महिमा के हो भन्ने थाहा छैन। In those days, I have seen believers saying, blood of Jesus, Lord, cleanse me. Nowadays, they may pray, Lord, give me the visa, Lord, give me a job for my son, पुराना and arrange for दिनहरुमा the marriage of my son. हामीले देखेका छौं कि विश्वासीहरु पनि यसको रगत भनेर मेरो जीवनलाई शुद्ध गर्नुस् भन्दछन्, तर अहिले चाहिँ उनीहरु भिसा यस्तो कुराहरु माग्दछन्। Even after 3 hours of fasting prayer, one sister came and told me, pray for my daughter, she must get a job. 3 घण्टाको So what we are उपवास doing for 3 hours? 3 घण्टाको उपवास प्रार्थना पछि पनि एकजना सिस्टरले भन्नुहुन्छ मेरो छोरीको निम्ति प्रार्थना गर्नुस्, उनले नोकरी पाउनु पर्छ। That's the difference between the early believers and the present believers. पुराना विश्वासीहरु र वर्तमान विश्वासीहरुमा यही नै भिन्नता छ। Therefore, Hezekiah remembered David, not other people. यसै कारण हिजकियाले दाऊदलाई सम्झना गरे, अरु मानिसलाई होइन। Even today, I focus on those saints which lived in the early days. आज पनि म बितेका पुराना दिनहरुमा जिएका सन्तहरुलाई याद गर्दछु। How they all were filled with the glory of God. कसरी तिनीहरु सबैजना परमेश्वरको महिमाले भरिपूर्ण थिए। When God created Adam, He filled him with glory. He never knew that. जब परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो, परमेश्वरले उनलाई महिमाले भर्नुभयो, उनलाई चाहिँ त्यो कुरा थाहा थिएन। When he sinned, he lost the glory. तर जब उनले पाप गरे, उनले महिमा पनि गुमाए। So when you repent for a sin, the same glory will come. यसैकारण जब तपाई पापको लागि पश्चाताप गर्नुहुन्छ, त्यही महिमा फेरि फर्केर Therefore, Bible आउँछ। says you will be sanctified by the glory of God. यसैकारण बाइबलले भन्दछ तपाई परमेश्वरको महिमाद्वारा शुद्धिकरण हुनुहुनेछ। Don't decorate your body. तपाईको शरीरलाई तपाई व्यवस्था नगर्नुहोस्। Allow the glory of God to cover your body. परमेश्वरको महिमालाई तपाईको शरीरलाई ढाक्नको लागि अनुमति It दिनुहोस्। will make your face shine. यसले तपाईको मुहारलाई And चम्काइदिनेछ God's name will be glorified. र परमेश्वरको नाम महिमित हुनेछ। And the fifth one is, पाँचौं चाहिँ which people don't like. यो जुन पाँचौं कुरा यही हो जुन कुरा मानिसलाई मन पर्दैन। The fifth point, generally people don't like. साधारणतः यो अहिले मैले भन्न लागिरहेको पाँचौं कुरा चाहिँ मानिसलाई मन पर्दैन। Hebrews 12, 10 and 11. हिब्रू 12 को 10 र 11 पद। I already said, मैले पहिले भनिसके। God sometimes used to chastise you. कहिलेकाहीँ परमेश्वर हामीलाई ताडना दिनुहुन्छ। He will punish you. उहाँले तपाईलाई दण्ड दिनुहुन्छ। When you fail to do the will of God, जब तपाईँ परमेश्वरको इच्छा पूरा गर्न असफल हुनुहुन्छ, God will punish you. परमेश्वर तपाईलाई दण्ड दिनुहुनेछ। So when Miriam spoke against Moses, she became a leper. God smote her with the leprosy. जब मरियमले मूसाको विरुद्धमा बोलेकी थिइन्, परमेश्वर उनलाई कोढी रोगले प्रहार गर्नुभयो। Have you heard that? के तपाईले सुन्नुभएको छ? Yes. You know, she was speaking against Moses. उनले चाहिँ मूसाको विरुद्धमा बोल्दै थिइन्। Bible says God heard it. बाइबलले भन्दछ यो सबै परमेश्वरले सुन्नुभयो। When you speak against the servant of God, God will hear it. Don't make it a joke and play. जब तपाईँ सेवकहरूको विरुद्धमा बोल्नुहुन्छ, परमेश्वरले सुन्नुहुन्छ, तपाईँ यतिकै ठट्टाको रूपमा नबोल्नुहोस्। When He smites you, you'll become a leper lifelong. तपाईले यदि परमेश्वरले यदि तपाईको यो सबै कुरा ध्यान दिनुभयो भने तपाईलाई जीवनकालभरि नै कोढी बनाउन सक्नुहुन्छ। Therefore, we tell God, Lord, don't do that. We will handle it. We will handle it. त्यसैकारण हामी परमेश्वरलाई भन्दछौँ, परमेश्वर यस्तो नगर्नुहोस्, हामी यो सबै सम्हालिहाल्छौँ। Therefore, whenever we find that mistakes in the lives of the people, we rebuke you and give you a chance to repent. Don't feel bad. जब हामी परमेश्वरका मानिसहरूमा गल्ती भेटाउँदछौँ, हामी हप्काउँदछौँ र सुधार्ने मौका दिँदछौँ, यसलाई तपाईँ खराब रूपमा We do नलिनुहोस्। it out of God's love for your life. परमेश्वरको प्रेम तपाईप्रतिको परमेश्वरको प्रेमको खातिर हामी सबै यो गर्दछौँ। So sometimes when God gives you mild punishments,
for the correctness of your life, please humble yourself like David and say, Lord, forgive me, cleanse me, wash me. यसकारण जब तपाईलाई चाहिँ परमेश्वरले केही गल्तीको कारण ताड्न दिनुहुन्छ, आफ्नो जीवनलाई नम्र तुल्याउनुहोस्, दाउद जस्तै भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई धुनुहोस्। Many times I have been punished by the pastors, म पनि धेरैचोटि मेरो पास्टरद्वारा सजायमा परेको छु, even for small mistakes. सानो सानो गल्तीको कारण पनि। That's why even today I live in the house of God as a pastor preaching to you. आज त्यसै कारणले गर्दा नै आज तपाईहरु माझमा परमेश्वरको भरमा एउटा पास्टरको रूपमा जिरहेको छु, प्रचार गरिएको छु। Close our eyes. आउनुहोस् हामी सबैजना आफ्नो आँखा बन्द गरौँ। Sanctification is a must. शुद्धिकरण अति नै आवश्यक छ। 5 means of sanctification. यी शुद्धिकरणका 5 वटा प्रक्रियाहरू हुन्। Still 2 days are there. अझै 2 दिन बाँकी छन्। Tomorrow and the day after for our prayers. भोलि र पर्सिको हाम्रो प्रार्थनाहरूमा Remember all these truths and keep them in your mind. यी सबै सत्यताहरू याद गर्नुहोस् र आफ्नो मनमा राख्नुहोस्। Thoroughly sanctify your life. आफ्नो जीवनलाई पूर्ण रूपमा शुद्धिकरण The Lord गर्नुहोस्। is coming. प्रभु यीशु आउँदै हुनुहुन्छ। Take away the sanctified people. एउटा शुद्धिकरण गरेका मानिसहरूलाई To लुटाएर glorify the लैजानलाई, sanctified people. शुद्धिकरण गरेका मानिसहरूलाई महिमित तुल्याउनको निम्ति And to give them an inheritance among the saints which are sanctified. र शुद्धिकरण गरेका पवित्र सन्तानहरूको माझमा पैतृक सम्पत्ति Apostle John दिनलाई। says in chapter 3 verse 3, योहना चाहिँ 3 मा भन्दछन्, when he shall appear, जब उहाँ देखा पर्नु we हुनेछ, shall be like him. हामी उहाँ जस्तै We हुनेछौँ, shall see him as he is. हामी उहाँलाई त्यस्तै देख्नेछौँ। For which we need to purify ourselves as he is pure. यसको लागि हामीले उहाँ शुद्ध हुनुभए जस्तै हामीले पनि आफैलाई शुद्ध पार्नु पर्दछ। Everybody praise God that God may do a deeper work of sanctification in each one's life these days. यी दिनहरूमा हामीहरूको जीवनमा परमेश्वरले एउटा पूर्ण शुद्धिकरणको काम गर्नुहोस् भनेर हामी परमेश्वरलाई धन्यवाद छौँ।